हेलो नमस्ते तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामीले चाहिँ केही स्टकको एकदमै है किन्नै भनेको बोनस खानको लागि हामीले किन्नै पर्ने स्टकको बारेमा जानकारी चाहिँ दिनेछौँ है। फर्स्टमा चाहिँ हाम्रो रहेको छ महिला लघुवित्त। महिला लघुवित्त यो सेक्टर भनेको माइक्रो फाइनेन्समा पर्छ। अब यसको अहिले पेरियल क्यापिटल हेर्नुभयो भने एकदमै राम्रो छ र तपाईँको 52.1 को हाई र लो हेर्नुभयो भने तपाईँको यसको चाहिँ 54 सय सम्म पुगेको थियो भने लो चाहिँ तपाईँको 3181 सम्म आएको थियो। यसको 4 क्वार्टर रिपोर्ट अनुसार इपिएस हेर्नुभयो भने तपाईँको एकदमै राम्रो छ, आकर्षक छ, 101.76 छ भने पिई रेसियो भनेको तपाईँको 38.42 छ, पिबी भनेको 12.94 छ, रोए भनेको तपाईँको 14.08% छ। यसको बुक भ्यालु हेर्नुभयो भने 302.26 छ। भनेपछि लघुवित्तहरूमा अथवा स्टकहरूमा जसको चाहिँ बुक भ्यालु र इपिएस चाहिँ बढ्यो भयो त्यति नै चाहिँ हामीलाई के मानिन्छ त राम्रो चाहिँ मानिन्छ। यसको तपाईँको सेयर चाहिँ हेर्नुभयो भने तपाईँको प्रमोटरसँग होल्डिङ भनेको 60% र पब्लिकसँग 40% छ र आजको मार्केट प्राइस यसको हेर्नुभयो भने 39.10 सम्म यो चाहिँ पुगेको छ। आजको प्राइस हो यो। अब यसको तपाईँले फाइनेन्सियल रिपोर्ट हेर्नुभयो भने एकदमै चाहिँ राम्रो छ है। तपाईँले यो पेड अफ क्यापिटल यो वर्षले 47.5% इन्क्रिज चाहिँ गरेको छ, ग्रोथ चाहिँ गरेको छ भने रिजर्भ एन्ड सरप्लस भनेको 35.06% बढाएको छ, टोटल इक्विटी भनेको 38.94% बढाएको छ, टोटल एसेट भनेको 32.4% बढाएको छ, डिपोजिट फ्रम कस्टमर 44.38% बढाएको छ, ग्रोइङ भनेको 23.53% इन्क्रिज भएको हो। त्यसपछि तपाईँको अरू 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 चाहिँ यसको अब सबै कुराहरू हेर्दाखेरि यो चाहिँ एकदमै चाहिँ राम्रो लघुवित्त हो। महिला लघुवित्तलाई पनि हामीले लङ टाइमको लागि हामी चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ तपाईँहरूले। र है भिडियो हेर्नुभन्दा पहिला हामीले सेयर बजार जोखिमको क्षेत्र हो, यसमा चाहिँ हामीले लगानी गर्नुभन्दा पहिला आफैले चाहिँ अध्ययन र अनुसन्धान गरेर तपाईँहरूले चाहिँ लगानी चाहिँ गर्नुहोला, त्यो भिडियोको आधारमा सेयर खरिद बिक्री नगर्नुहोला है। अर्को त्यस्तै तपाईँको यसको तपाईँको बोनस हिस्ट्री हेर्नुभयो भने फर्स्टै है फर्स्ट वर्षमा यसले चाहिँ लगभग बोनस भनेको 47.5% र क्यास भनेको 2.5% टोटल गरी 50% यसले चाहिँ दिएको थियो 2077-78 है। ल यो लघुवित्तलाई पनि हामीले लङ टाइमको लागि हामी चाहिँ एकदमै है एकदम लङ टाइमको लागि चाहिँ हामी चाहिँ यो लघुवित्तलाई पनि राख्न चाहिँ हामी सकिन्छ है। ल त्यस्तै अर्को तपाईँको रहेको छ तपाईँको यहाँ हाम्रो एचडिएल भन्ने है एचडिएल ल हिमालयन है डिस्टिलेरी, यो भनेको मनुफ्याक्चरिङ कम्पनी हो है। यसको आजको मार्केट प्राइस हेर्नुभयो भने तपाईँको 3700 छ पुगेको आज छ है, आजको मार्केट प्राइस 3700 हो। पेड अफ क्यापिटल एकदमै राम्रो छ, 52.1 को हाई र लो हेर्नुभयो भने तपाईँको 7350 सम्म पुगेको थियो भने लो भनेको तपाईँको 2898 सम्म आएको थियो। इपिएस हेर्नुभयो भने तपाईँको 4 क्वार्टर रिपोर्ट अनुसार 69.50 छ भने इपिएस भनेको पी रेसियो भनेको 51.80 छ, पिबी भनेको यसको 19.23 छ, रोए भनेको 44.38% त्यसपछि बुक भ्यालु भनेको 187.22 छ। यसको अब तपाईँले सेयर संरचना हेर्नुभयो भने प्रमोटर होल्डिङसँग 58% छ भने पब्लिकसँग सेयर भनेको 42% मात्रै छ। अब यो एचडिएल पनि एकदमै चाहिँ है हरेक वर्ष यसले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स र राम्रो बोनस दिँदै आइरहेको एउटा कम्पनी हो। यो पनि एकदमै हाम्रो लागि चाहिँ अब लङ टाइमको लागि हेर्नुभयो भने यो कम्पनी पनि एकदमै चाहिँ राम्रो कम्पनीको रूपमा मानिन्छ। यसले पनि तपाईँको फाइनेन्सियल रिपोर्ट हेर्नुभयो भने यसको पनि एकदमै राम्रो छ, यो वर्ष यसले पेड अफ क्यापिटल 75% ग्रोथ गरेको छ, रिजर्भ पोइन्ट सर्प्लस 16.5% बढाएको छ है, टोटल इक्विटी भनेको 41.82% बढाएको छ, त्यसपछि करेन्ट लाइबिलिटिज तपाईँको 51.86% करेन्ट एसेट एसेट 58.61% बढाएको छ, टोटल एसेट 42.35% बढाएको छ, ग्रस प्रफिट 12.5% बढाएको छ यो वर्ष। यो चाहिँ तपाईँको एचडिएल पनि एकदमै चाहिँ राम्रो हो, यसको नि तपाईँको डिमान्ड चाहिँ मार्केटमा एकदमै आउने गर्छ।
यसको सप्लाई चाहिँ एकदमै कम छ, त्यही भएर यसको रेट पनि सुनसुन एकदमै चाहिँ फास्टमा चाहिँ भाग्छ र बढ्ने गर्छ। र अर्को तपाईँले यसलाई पनि हामी लङ टाइमको लागि सोच्नु भएको छ भने यसलाई चाहिँ तपाईँले आफैले चाहिँ रिसर्चहरू गरेर सबै कुराहरू गरेर है तपाईँ लङ टाइमको लागि चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ यो एचडिएल भन्ने कम्पनी। अब यसको तपाईँले बोनस संरचना हेर्नुभयो भने यसले अब एकदमै लोभलाग्दो र आकर्षक बोनस दिँदै आइरहेको एचडिएल कम्पनी हो। अब यो तपाईँको बोनस भनेको यो 2077-78 75% बोनस र क्यास 25% गरी टोटल यसले 100% चाहिँ दिएको थियो। लगभग यसले चाहिँ तपाईँको 3 वर्षदेखि 100%सम्म दिँदै आइरहेको एकदमै राम्रो हो यो एचडिएल भन्ने ल। र यसलाई पनि हामी लङ टाइमको लागि चाहिँ तपाईँहरूले हेर्न चाहिँ सक्नुहुन्छ है ल। त्यस्तै तपाईँको अर्को रहेको छ तपाईँको यहाँ छ है ल। त्यस्तै अर्को चाहिँ सिमेकको लघुवित्त छ है। सिमेकको लघुवित्तको अब एकदमै अब सस्तोमा आइसकेको छ यो लघुवित्त है। आजको मार्केट प्राइस हेर्नुभयो भने तपाईँको 1066 मात्रै छ, 1066.1 छ। यसको पेड अफ क्यापिटल सबभन्दा बढी छ लघुवित्तमा, सबभन्दा बढी भनेको सिमेक लघुवित्तको पेड अफ क्यापिटल छ। यसको 52 विकको हाइरोलाई हेर्नुभयो भने 1887 पुगेको थियो हाई, त्यसपछि लो भनेको 910 आएको थियो। इपिएस भनेको 44.42 छ फोर क्वार्टर रिपोर्ट अनुसार। पिई रेसियो भनेको 24 छ, पी भनेको 4.19 छ, रोय भनेको 19.61 छ। यसको बुक भ्याल्यु हेर्नुभयो भने 254.20 छ है। यसको तपाईँको अब सेयर संरचना हेर्नुभयो भने प्रमोटर होल्डिङसँग 51% छ भने पब्लिकसँग 49% छ। यो लघुवित्तको तपाईँको फाइनेन्सियल रिपोर्ट एकदमै राम्रो छ, यसले पनि लगभग अब हरेक वर्ष राम्रो पर्फर्मेन्स गर्दै आइरहेको लघुवित्त हो। सिमेक तपाईँ लङ टाइमको लागि कम रिस्कको लागि अब सोच्नु भएको छ भने तपाईँले सिमेकको लघुवित्त चाहिँ हेर्न चाहिँ सक्नुहुनेछ है ल। यो वर्ष यसले चाहिँ पेड अफ क्यापिटल 27%ले ग्रोथ गरेको छ। रिजर्भ ब्याङ्क सर्प्लस भनेको 14.81%ले बढाएको छ। टोटल इक्विटी 19.31%ले बढाएको छ। टोटल एसेट्स 8.12%ले बढाएको छ। डिपोजिट फ्रम कस्टमर 20.41%ले बढाएको छ। यो लघुवित्त पनि एकदमै चाहिँ राम्रो लघुवित्तको रूपमा मानिन्छ। यसले पनि यो लघुवित्तको तपाईँको बोनस हिस्ट्री हेर्नुभयो भने एकदमै चाहिँ राम्रो छ। यो लघुवित्तले हरेक वर्ष तपाईँको लगभग यसले चाहिँ यसले पनि लगभग तपाईँको 52%सम्म पनि यसले चाहिँ बोनस चाहिँ दिएको छ कुनै वर्ष। अब यसले तपाईँको 2077-78 यसले चाहिँ लगभग 27% बोनस क्यास 3% गरी टोटल 30% यो तपाईँको 76-77 पनि यसले 29% जति, त्यसपछि 75-77 44.3% जति। यो पनि एकदमै है सस्तो र एकदमै चाहिँ इपिएस राम्रो र फन्डामेन्टल राम्रो स्टक भएको एकदमै सिमेक लघुवित्त चाहिँ एकदमै राम्रो लघुवित्त हो। यसलाई पनि हामी लङ टाइमको लागि तपाईँहरूले हेर्न चाहिँ सक्नुहुन्छ है ल। अर्को त्यस्तै तपाईँको यहाँ छ तपाईँको नेस्टो भन्ने है। नेस्टो माइक्रो फाइनेन्स पनि एकदमै चाहिँ राम्रो चाहिँ फाइनेन्स हो। यसले पनि लगभग यो वर्ष लगभग तपाईँले 40-50% जति बोनस चाहिँ यसले पनि दिन सक्ने सम्भावना छ। अब यसको मार्केट प्राइस आजको हेर्नुभयो भने तपाईँको 3240 छ, 3240। त्यसपछि 52 दिनको विकको हाई र लो हेर्नुभयो भने 3280 पुगेको थियो हाई, त्यसपछि लो भनेको 7093। यो चाहिँ लो होइन है, यो चाहिँ तपाईँको ओपनिङ रेन्ज भएको हो, यो चाहिँ लो चाहिँ नबुझ्ने। यसले चाहिँ 7093 भनेको यो चाहिँ स्टार्टिङ पोइन्ट हो, हाम्रो ओपनिङ रेन्ज भएको थियो मार्केटमा कारोबार हुँदाखेरि। अर्को यसको इपिएस हेर्नुभयो भने तपाईँको फोर क्वार्टर रिपोर्ट अनुसार 87.00 छ, त्यसपछि इपिएस भनेको इपिएस भनेको 87.04, पिई रेसियो भनेको 37.22, पिबी भनेको 9.45, रोय भनेको 13.16% भनेपछि बुक भ्याल्यु भनेको 342.78 छ भनेपछि यो लघुवित्त पनि एकदमै राम्रो है। जति तपाईँको इपिएस त्यसपछि बुक भ्याल्युहरू जति नै धेरै भयो त्यति नै कम्पनीहरू स्टकहरू चाहिँ राम्रो मानिन्छ। यसको नि तपाईँको सेयर संरचना हेर्नुभयो भने तपाईँको प्रमोटरसँग जम्मा चाहिँ 67.50% छ भने पब्लिकसँग
जम्मा 32.50% छ यसको नि तपाईको सेकेन्डरी मार्केटमा डिमान्ड चाहिँ एकदमै आउने गर्छ ल यसलाई पनि हामीले तपाईको फाइनान्शियल रिपोर्टहरु हेर्नु भए पनि फाइनान्शियल रिपोर्ट यो वर्षले पेरो क्यापिटल 48.1% ले वृद्धि गरेको छ रिजर्व बैंक सरप्लस 44.87% ले वृद्धि गरेको छ टोटल इक्विटी 45.81% ले बढाएको छ टोटल एसेट 17.1% ले बढाएको छ डिपोजिट फ्रम कस्टमर 12.40% ले बढाएको छ यो लघुवित्त पनि फन्डामेन्टल एकदमै स्ट्रङ चाहिँ लघुवित्त हो यसलाई पनि तपाईले अब बोनस चाहिँ दिन्छ भने कुनै अब ग्यारेन्टी छैन तर यो वर्ष चाहिँ यसले पनि लगभग 50-40% को हारारेमा बोनस चाहिँ दिन सक्ने सम्भावना छ यो लघुवित्तको ल अब है तपाईहरुले यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई शेयर सब्स्क्राइब लाई चाहिँ गर्न चाहिँ नबिर्सिनु होला थ्यांक्स फर वाचिंग